आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम बुद्धराजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन फरक विषय र फरक पात्रका साथमा यही समयमा आउने गर्दछौँ। आज हामीले मानिसको जीवन बचाउने एउटा अभियान सञ्चालन गरिरहनुभएका एकजना अतिथिलाई निम्त्याएका छौँ। खास गरी रगतको जोहो गर्नका लागि विभिन्न क्षेत्रमा पुगेर उहाँहरूले रक्तदान कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र नेपालको सबैभन्दा पुरानो संस्था पनि हो नेपाल नियमित रक्तदाता सङ्घ, जो 2061 सालमा नेपालमा सरोज सिलवाल बन्दी अध्यक्ष रहँदाखेरि यो स्थापित संस्था रूपन्देही क्षेत्रबाट नै यसको शुभारम्भ पनि भएको थियो र यो राष्ट्रिय रूपमै परिचित संस्था हो। यसका केन्द्रीय उपाध्यक्ष लेखनाथ भण्डारी आजका अतिथि हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ, एकदम ठिक छ। अब तपाईँहरूले टोल टोलमा रक्तदान एक घर एक रक्तदाता भन्ने अभियान चलाइराख्नु भएको छ। हजुर हजुर। यो अभियान कसरी सञ्चालन गर्न थाल्नुभयो? यो हाम्रो 2061 सालमा स्वर्गीय सरोज सिलवाल बन्दीले स्थापना गरेको संस्था हो। यो चाहिँ नेपालकै पहिलो संस्था, जबकि त्यति बेला रेक्सावालालाई पैसा दिएर अथवा चाहिँ तल्लो वर्गको मान्छेहरूलाई चाहिँ पैसा दिएर लिने चलन थियो। त्यति बेला ब्लड दिने चाहिँ बानी बसेकै थिएन समाजमा, हाम्रो यो समाजमा। र त्यति बेला के भने रेक्सावालालाई चाहिँ ब्लड चाहिँ हामी चाहिँ लिन्थ्यौँ, तर पछि लास्टमा त्यही रेक्सावाला चालकहरू त्यही पैसाले गर्दा रोगसिहार पेटीमा सुतेको अवस्था पनि थियो। यी दुःखहरू चाहिँ मेर्दै मेर्दै 2064 सालमा उहाँको देहान्तपछि केही समय यो अवस्था आयो। किन भन्दा यसमा सक्रिय भएर लाग्न अलिकति गाह्रो भयो र काम गर्न पनि दुःख छ। यो चाहिँ त्यति सजिलो छैन, जति हामीले सोचिरहेको छौँ त्यति अनुसारको त सजिलो छैन। त्यति बेला डोनर पनि भेटिने अवस्था थिएन र पछि चाहिँ केही समयको लागि अवस्थाको थियो। जति बेला त्यति बेला अप्ठ्यारो कन्डिसनमा यो संस्था जन्मियो, त्यही कन्डिसनबाटै यो चाहिँ के भने अब यो 2077 सालमा अथवा 2066 सालको चैतको 10 गते अब लकडाउन भयो, मान्छे घरबाट बाहिर निस्किने अवस्थै भएन। घरबाट बाहिर निस्किने अवस्था नभइसकेपछि अनि फेरि के भने त्यो 2061 साल फेरि चाहिँ 2066 सालमा आइदियो। 2067 पहिलो लकडाउनमा त्यो 61 साल फर्कियो फेरि। त्यति बेला जति बेला अप्ठ्यारो थियो त्यही अप्ठ्यारो कन्डिसन, जति बेला त्यति बेला चाहिँ मान्छेलाई चेतना थिएन, ब्लड दिनुपर्छ, ब्लड दिएर केही हुँदैन, हाम्रो 90 दिनमा खेर जाने ब्लडले कसैको जीवन बाँच्छ भन्ने एउटा चाहिँ ऊ थिएन। त्यति बेला चाहिँ कन्डिसन थिएन अनि पछि त्यो चाहिँ आइसकेको थियो र तर पनि के भयो घरबाट बाहिर निस्किने अवस्था भएर कोरोनाले गर्दाखेरि मान्छे चाहिँ डराएर घरबाट बाहिर निस्किने अवस्था नभइसकेपछि फेरि 2061 फर्केर आयो र हामीले के भने 2077 साल जेठ 24 गते हामीले दयाबहादुर सिलालजीको अध्यक्षतामा हामीले 15 समिति बनायौँ र त्यति बेलाको हाम्रो महेन्द्र कुमार शेरचन यसको संरक्षक नै हुनुहुन्थ्यो र अहिले पनि उहाँ संरक्षक नै हुनुहुन्छ र उहाँकै अध्यक्षतामा हामीले एउटा भेला ढाकेर हामीले कार्यक्रम अगाडि बढायौँ र कार्यक्रम अगाडि बढिसकेपछि के भयो भने त्यो ब्लडमा टाती लागेको छ अनि ब्लड पाइँदैन अनि त्यसपछि एकदम समस्या भयो। बिरामी मान्छे फेरि चाहिँ दुःख पाइरहेको देखिसकेपछि फेरि यो 2061 सालमा यो पहिलो संस्थाको नेपालकै पहिलो संस्थाको रूपमा जन्मेको थियो भने फेरि यसलाई चाहिँ पुनर्जन्म दिनुपर्छ भनेर हामीले चाहिँ यसलाई पुनर्जन्म दिएका छौँ र हामीले प्रत्येक महिनाको त्यस शनिबार ब्लड डोनेसन गर्ने, ब्लड बैङ्कमा ब्लड नहुँदा आकस्मिक डोनेसन गर्ने, कुनै पनि बिरामीलाई रगतको अभावमा कसैको ज्यान नजाओस् भन्ने उद्देश्यले हामी रात दिन खटिरहेका छौँ र यसलाई चाहिँ खट्दै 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 जाँदाखेरि अनि हामीले चाहिँ प्रत्येक ठाउँमा कार्यक्रम गर्छौँ अनि प्रत्येक सङ्घ संस्था प्रत्येक क्लबहरूसँग समन्वय गरिरहेका छौँ र यसलाई चाहिँ कसरी हुन्छ अगाडि सार्नको निमित्त हामीले बिरामीलाई राहत होस् भन्ने हिसाबले हामीले अगाडि बढिरहेका छौँ। कोविदले जस्तो अब तपाईँहरूको उद्देश्य एउटै रहँदा पनि एउटै प्रकृतिको काम गर्नका लागि पनि फरक फरक संस्थाहरू हामीले बुटवलमा पनि देख्यौँ, रूपन्देहीमा पनि देखियो। तपाईँहरू नियमित रक्तदाता समाज सङ्घ भनेर चलाइराख्नु भएको छ, अर्कोतर्फ स्वयंसेवी रक्तदाता समाज छ, होइन? यो काम त एउटै हो तर किन फरक फरक व्यक्तिहरू यसमा एकै ठाउँ एउटै छातामुनि आउन सकिँदैन? यस्तो छ नि त कपिलजी, यसमा चाहिँ के छ भन्नुहुन्छ भने यस्ता संस्थाहरू अझै 2-4 संस्था खोलिदिनु पर्नेछ। यहाँ चाहिँ तपाईँको 60 पोइन्ट चाहिँ रगत दैनिक रूपमा चाहिँ कार्यक्रम भयो भने पनि दैनिक रूपमा त्यति आउने हो र त्यहाँ खपत कस्तो छ भने 120-150 खपत भइरहेछ। हजुर। होइन, अहिले 120-150 खपत हुँदै गर्दा हामीले ब्लड चाहिँ ब्याङ्कमा अलिक के छ भने शोध बनाउने चलन छ। हो, यी चिजहरू अन्त्य गर्नुपर्छ।
यस्ता संस्थाहरू अरू पनि संस्थाहरू आउनुपर्छ, एक दुईवटा संस्थाले मात्र यो ठेक्न सक्दैन, हाम्रो जस्तै संस्थाहरू अरू पनि आउनुपर्छ। यसमा कसैको विवाद छैन, हामीले अहिलेसम्म विवाद कसैसँग कुनै ठाउँ गरे पनि छैनौँ, र कुनै ठाउँ फरक खालको कुराहरू भेटाउनुभएछ भने पनि भन्नुहोस्, हामीले कुनै ठाउँ फरक कुरा पनि गर्दैनौँ। अझै यस्ता संस्थाहरू अझै दुई चारवटा खुल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब जस्तो नि, अब एकजना व्यक्तिले आफ्नो 3 महिनामा रक्तदान गर्न सक्छ होइन, तर सङ्घ संस्थाहरूको सङ्ख्या बढ्ने तर काम चाहिँ अस्वस्थ प्रतिस्पर्धा देखिने परिस्थितिका कारणले पनि समस्या भयो, अथवा रक्तदाताहरू तानातानमा परे भन्ने गुनासाहरू हामीले सुन्छौँ, योभन्दा पनि खास गरी एउटै संस्था बनाएर धेरै मान्छेहरूलाई समेट्दाखेरि अझै सहज हुन्थ्यो कि भन्ने यस्तो छ कपिलजी। यसमा हामी जति पनि अभियानमा लाग्यौँ, यो चाहिँ सरो सिरालबन्दीले चाहिँ हामीलाई उत्पादन गरेको गर्नुभएको र उहाँको कस्तो थियो भने शैली कपिलजी, आज मैले उहाँलाई स्मरण गर्न चाहन्छु यहीँ बुद्ध टेलिभिजनबाटै। उहाँको कस्तो थियो भने सानादेखि लिएर ठुलासँग हजुर तपाईँ भनेर भनिदिने, अनि कसैलाई पनि चाहिँ नराम्रो व्यवहार नगर्ने, र यहाँ जति पनि अहिले अभियानमा हुनुहुन्छ, जस्तै अब चाहिँ अब नेपाल निर्वाचन समय अथवा चाहिँ स्वयंसेवक समाजमा जति पनि अभियानमा साथीहरू हुनुहुन्छ, हिजो चाहिँ नेपाल निर्वाचन सङ्घको चाहिँ संस्थापक अध्यक्ष के अरे हाम्रो सरोज सुरालबन्दीले, स्वर्गीय सरोज सुरालबन्दीले उहाँलाई जन्माउनु भयो, हामीलाई जन्माउनु भयो। हामीले चाहिँ पुरानो यो संस्थालाई फेरि चाहिँ पुनर्जन्म दिनुपर्छ भने हामी त्यसरी हिँडेका हौँ, र यसमा कुनै कसैसँग हाम्रो विवाद पनि छैन होइन, र हामीले कसैलाई तानातान पनि गरेका छैनौँ, हामीले स्वइच्छाले हामीले कार्यक्रम गरेका छौँ होइन। अब हामीले चाहिँ ठाउँ ठाउँमा कार्यक्रम गर्छौँ, अब अहिलेसम्म हाम्रो चाहिँ के भने शोध भना लिने चलनलाई पनि अन्त्य गर्नुपर्छ भनेर, अनि हामीले चाहिँ प्रत्येक अब त्यो पुरानो विधानलाई चाहिँ संशोधन गरेर होइन, अनि हामीले चाहिँ प्रत्येक जिल्ला जिल्लामा जाने, प्रत्येक जिल्लामा रहेका सङ्घ संस्था अथवा चाहिँ प्रत्येक जिल्लामा रहेका चाहिँ गाउँपालिका नगरपालिका पालिकाभित्र पनि रहेका जति पनि सङ्घ संस्थाहरूमा चाहिँ समिति गठन गर्ने, समिति गठन गरेर प्रत्येक शाखाबाट 3 महिना बोलाउन ल्याउने, र चाहिँ जुन शोध भना लिने चलन छ त्यसलाई अन्त्य गर्ने हाम्रो यो यसको चाहिँ अभियान छ, अथवा यसको लडाइँ लडिरहेका छौँ, र यसँग हामीसँग कसैसँग दुश्मन लिएर हामीलाई कसैसँग चाहिँ पङ्खा खेलेर यसमा चाहिँ हुँदैन, कसैको चाहिँ रगतमाथि कसैलाई राजनीति गर्नु राम्रो पनि होइन, र यसमा के हो भने हामीले स्वइच्छाले जो जसले जहाँबाट चाहिँ बलर दिन चाहनुहुन्छ, हाम्रो 90 दिनमा खेर जाने बलरले कसैको पुनर्जन्म हुनसक्छ, यो चाहिँ अभियान प्रत्येक गाउँ गाउँमा प्रत्येक टोल टोलमा हुनुपर्छ, र प्रत्येक टोल टोलमा भएर प्रत्येक एक घर एक रक्तदाता पनि हुनुपर्छ भन्ने कुरा हाम्रो मान्यता छ। जस्तो अब अहिले 18 वर्षभन्दा माथिका युवा पुस्ताहरू नयाँ रक्तदाता जन्माउने अभियानमा पनि तपाईँहरू हुनुहुन्छ हो, यो समाजमा रगतदान गर्ने परिपाटी अथवा रगतदान गर्नुपर्छ भन्ने जनचेतना कस्तो पाउनुभयो? तपाईँ धेरै जिल्लामा पनि पुग्नु भएको छ, यही अभियान सञ्चालन गर्दै हुनुहुन्छ होइन, यो कस्तो पाउनुहुन्छ रूपन्देहीकै कुरा गर्दाखेरि? यस्तो छ कपिलजी, यसमा के छ भने 18 वर्षदेखि 60 वर्षभित्रकाले चाहिँ ब्लड दिने भन्छ, र हामीले चाहिँ टार्गेट पनि उहाँहरूलाई गरेर आउँछ होइन, अनि के छ भने हाम्रो चाहिँ के हो भने प्रत्येक ठाउँमा कार्यक्रम गर्दाखेरि त्यही जेनेरेसनलाई त्यही उमेर अवधि भएका साथीहरूलाई चाहिँ हामीले चाहिँ बढी टार्गेट गरेर आउँछौँ, र हामीले चाहिँ के हो भने हजुरले भने जस्तै कुनै ठाउँमा जान्छौँ, यहाँ चाहिँ अझै पनि चाहिँ यो तल्लो भेगको साथीहरू हुनुहुन्छ मर्चुवारतिरका, अथवा चाहिँ हाम्रो चाहिँ मधेसी मुलुकका साथीहरू उहाँहरूले के भन्नुहुन्छ ब्लड ब्याङ्कमा ब्लड लिन आउनुहुन्छ, र ब्लड ब्याङ्कमा ब्लड लिन आउँदै गर्दा अनि उहाँले आफूले दिन डराउने, उसले आफ्नो सहानीलाई ब्लड दिन आएको छ र उसले आफ्नो चाहिँ ब्लड हजुर दिनुहोस् अनि ब्लड लैजानुहोस् न भन्दै गर्दा के भन्छ भने बरु म अर्को बिहा गर्छु तर चाहिँ मैले ब्लड दिन्न भन्ने खालको चाहिँ यस्ता कुरा पनि सुन्न पाइन्छन् होइन। यस्तो कुरा गर्दै गर्दा हामीलाई के भने अझै पनि समाजमा केही कुरा सुधार्नु पर्ने कुराहरू छन्, केही कुरा चाहिँ अझै पनि नयाँ कुराहरू ल्याउनु पर्ने कुराहरू छन्, यसमा चाहिँ विभिन्न यहाँका जति पनि संस्था जति पनि क्लबहरू जति पनि यहाँका जनप्रतिनिधि सबैको चाहिँ सहयोग र सबैको साथ भयो भने यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्छौँ। जस्तो अब जनचेतनामूलक कार्यक्रमहरू पनि चलाउनु पर्ने अवस्था देखियो, तपाईँले भने जस्तै अब केही समाजमा त्यस्ता व्यक्तिहरू पनि छन्, तब अलिकति दुर्गम क्षेत्रका कुरा त छँदैछन्, सुगम ठाउँमै बस्नेले पनि सहज ढङ्गले रगत नदिने अथवा आफ्नो परिवारलाई पर्दा मात्रै दिने अथवा सोसाइटीलाई अप्ठ्यारो पर्दाखेरि रगत नदिने यस्ता खालको पनि भेटिन्छ, तर तपाईँहरू जस्तो सङ्घ संस्थाले जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न आवश्यक देख्नुहुन्छ? सबभन्दा पहिला त कपिलजी बहुत राम्रो प्रश्न सोध्नुभयो, अनि यसमा के छ भन्नुहुन्छ भने प्रत्येक जिल्लामा हामीले चाहिँ पहिला समिति गठन गर्नु जरुरी छ, यसमा मान्छे नजुटाइकन हामीले जनचेतना कार्यक्रम गर्न सक्दैनौँ हजुर, त्यसले गर्दा प्रत्येक जिल्लामा हामीले समिति गठन गर्ने र प्रत्येक जिल्लामा रहेका सङ्घ संस्था अथवा चाहिँ त्यहाँको चाहिँ गाउँपालिका नगरपालिका पालिकाभित्र हामीले समिति गठन गर्न सक्यो भने प्रत्येक पालिकाभित्र हामीले चाहिँ स्टेप बाई स्टेप जाने हो हजुर। यसमा चाहिँ हामीलाई चाहिँ कस्तो भने सुरुमा समिति बनाउनु पऱ्यो होइन, समिति बनाइसकेपछि बल्ल त्यसले कसरी काम गर्ने भन्ने खालको कुराहरू आउँछन्, त्यसले कसरी काम गर्दै गर्दा जस्तै हामीले चाहिँ एउटा चाहिँ रुटिन बनाएर हामी काम गर्दैछौँ
होइन त्यो पनि एउटा किन सिस्टममा गयो भने भोलि चाहिँ प्रत्येक गाउँपालिका अथवा नगरपालिकाभित्र हामीले समिति गठन गर्दै गयो भने भोलि त्यो पालिकाभित्र हामीले चाहिँ सन्देशमूलक कार्यक्रमहरू अरू भोलि चाहिँ नयाँ नयाँ कुराहरू नयाँ नयाँ चाहिँ यो रक्तदानको विषयमा चाहिँ सन्देशमूलक कार्यक्रमहरू हामीले जान सक्छौँ. पहिला सुरुमा त हाम्रो चाहिँ बेस बनाउनको निम्ति प्रत्येक जिल्लामा हामी समिति गठन त जरुरी छ. त्यसरी हामी यो अभियान कहाँ पुऱ्याउनु भएको छ? समिति गठन गर्ने अथवा यसरी जनचेतनामूलक अभियानहरू सञ्चालन गर्ने रक्तदान कार्यक्रम त तपाईँहरूले विभिन्न जिल्लामा गरिराख्नु भएको छ, यो एउटा पाटो छँदैछ. र अर्को पाटोलाई पनि सँगसँगै लैजाँदाखेरि अझै प्रभावकारिता, अझै नयाँ रक्तदाताहरू जन्मिने अवस्था सिर्जना हुन्छ नि. अब बहुत राम्रो प्रश्न सोध्नुभयो कपिलजी. यसमा के छ भन्नुहुन्छ भने अब अहिलेसम्म हामीले चाहिँ यो जुन रक्तदान कार्यक्रम प्रति महिनाको त्यो शनिबार त गर्ने गरेका थियौँ, तर चाहिँ गर्दै गर्दा हामीलाई के हो भने बल्लडमा शोध भर्नाले चलन छ र हजुर दिनुहोस् हामी बल्ल जानुहोस् भन्दै गर्दा हामी एउटा अभियानमा हिँडिसकेपछि त्यो पनि सकेसम्म अन्त्य गर्नुपर्छ नि त भन्ने हिसाबले हामीले चाहिँ सोच्यौँ. र हाम्रो यसको प्रमुख सल्लाहकार विमल बहादुर साक्य हुनुहुन्छ, अनि हाम्रो कानुन सल्लाहकार दामोदर घिमिरे लगायत अब चाहिँ हाम्रो यसको संरक्षक महेन्द्र कुमार सेचन हामी बस्यो, सल्लाह गरियो यसलाई चाहिँ कसरी अन्त्य गर्न सकिन्छ भन्ने हिसाबले सोच गर्दै गर्दै जाँदाखेरि अनि पछि लास्टमा हामीले चाहिँ यसलाई प्रत्येक जिल्लामा जाने शाखा विस्तार गर्ने भन्ने खालको त अभियान त भयो. र चाहिँ हामीले चाहिँ प्रत्येक जिल्लामा गएर गाउँपालिका नगरपालिका समिति गठन गर्ने भन्ने चाहिँ हामीले पहिला रूपन्देहीबाट सुरुवात गरौँ त भन्ने हिसाबले हामीले चाहिँ के गर्यो भने पहिला सुरुमै कञ्चन गाउँपालिका हामीले समिति गठन गऱ्यौँ, त्यसपछि हामी कपिलवस्तुमा गएर समिति गठन गऱ्यौँ, त्यसपछि हामी सही महिनामा पनि यसको शाखा विस्तार गरिसकेका छौँ र सिद्धार्थ नगर पनि शाखा विस्तार गऱ्यौँ र कपिलवस्तुको अझै बुद्धभूमिमा पनि गएर हामीले शाखा विस्तार गरिसकेका छौँ. र हामीलाई चाहिँ के भने जस्तै यहाँ चाहिँ यो ठाउँको चाहिँ बिरामीहरू यहीँका हस्पिटल थ्याङ्क नसक्ने अवस्था भएको कारणले गर्दा चितवन पनि बिरामी जाने गर्छन्, यहाँ र काठमाडौँ पनि बिरामी जाने गर्छन्. र हामीले यसलाई देशव्यापी रूपमा लैयो भने जस्तै चितवनमा पनि हामीले समिति गठन गर्न सक्यो अथवा चाहिँ काठमाडौँ पनि समिति गठन गर्न सक्यो भने धेरै राहत हुन्छ. र त्यहाँनिर पनि चाहिँ हाम्रो चाहिँ ब्लड डोनर एसोसिएसनसँग हाम्रो समन्वय गरेर काठमाडौँमा पनि हामीले चाहिँ सेवा त दिइरहेका छौँ, हाम्रो चाहिँ सेवालाई रोकेको छैन, तर पनि हामीले चाहिँ यसलाई यसरी अगाडि बढाइरहेछौँ. जस्तो नि एउटा गुनासो बजारमा सुनिने गुनासो रक्त जुन सहज ढङ्गले आम नागरिकहरूले जसरी रक्तदान गर्छन् हजुर, तर त्यो रगतलाई तपाईँहरूले रक्तदाता केन्द्रमा पुर्याउनुहुन्छ, ब्लड ब्याङ्कमा पुर्याउनुहुन्छ, त्यस पछाडि फेरि आफैलाई अप्ठ्यारो पर्दाखेरि आफै जाँदा पनि अलिकति समस्या, सहज ढङ्गले रगत नदिने अथवा सोर्स फोर्स लाउनु पर्ने अवस्था, पैसाको कुरा त तपाईँले अगाडि शोध भर्ना लिने प्रचलन छ भन्नुभयो होइन, यसलाई पनि अन्त्य गर्न जरुरी छ किनभने सित्तैमा कसैको रगत ल्याउने र त्यसलाई व्यापार गर्ने परिपाटी पनि बढिरहेछ नि. बहुत राम्रो प्रश्न सोधिदिनु भयो कपिलजी. मलाई यो कुरा चाहिँ सोध्नु चाहिँ सोध्नुहुन्न भन्ने कुरा पनि भइरहेको थियो होइन. यहाँ चाहिँ के छ भनिन्छ भने हामीले रक्तदान कार्यक्रम त गर्छौँ, रक्तदान कार्यक्रम गर्दै गर्दा हामीले चाहिँ ब्लड दिने ब्लड ब्याङ्कमै हो, तर चाहिँ के भने यो सम्बन्धित निकायले अथवा चाहिँ यो सरकारबाटै जुन एउटा हामीले चाहिँ डोनेसन गरेको चिजलाई जुन एउटा चाहिँ त्यो विभिन्न वाहनामा 725 रुपियाँ 825 रुपियाँ लिने चलन छ यसलाई अन्त्य गरिदियो भने राम्रो कुरा पनि हुन्छ. यहाँ के छ भने म यस्तो ठाउँमा गएर चाहिँ हामी रक्तदान गऱ्यौँ, यति प्रतिशत ठाउँमा रक्तदान कार्यक्रम गऱ्यौँ र त्यहाँ कार्यक्रम गर्दै गर्दा हाम्रा केही शब्दहरू हामीले राखियो, राख्दै गर्दा पछि हामी निस्किएपछि त्यहाँनिर कस्तो कुराकानी आयो भने त्यहाँ चाहिँ अब यिनीहरू यसरी लागिरहेछन्, यसरी खटिरहेछन्, यिनीलाई कोही न कोही एउटा आयस्रोत छ, यिनीहरूले चाहिँ यो ब्लड लिएर गएर ब्लड ब्याङ्कमा दिन्छन् अनि ब्लड ब्याङ्कले 750 रुपियाँ दिए बापत यिनीलाई कोही केही न केही कमिसन त दिन्छ भन्ने खालको कुरा चाहिँ यस्तो राम्रो व्यक्तिहरूसँग पनि सुन्न पाइएछ होइन. यो चिजले चाहिँ हामीलाई पनि कलङ्क लागिरहेको छ, यसलाई चाहिँ सरकारबाटै अथवा यसको सम्बन्धित निकाय कुन कुन ठाउँबाट चाहिँ हुनुपर्ने त्यो सम्बन्धित निकायबाट पनि यसलाई चाहिँ न्यूनीकरण हुनुपर्छ. र अर्को कुरा के हो भने हाम्रो यो क्षेत्रमा चाहिँ जुन एउटा चाहिँ सरकारबाट त हुन सकेन, सरकार हुन नसकिसकेपछि नि हामीले चाहिँ किनभने यो जुन गाउँ गाउँमा हामीले के गरिरहेको छौँ पालिकाभित्र जस्तै ब्लड ब्याङ्कबाट ब्लड लिएर गएको एउटा रसिद लिएर गयो, बिल लिएर गयो भने त्यो पालिकाबाट चाहिँ दियो भने त्यहाँको चाहिँ अब चाहिँ सहजीकरण हुने. जस्तै अहिले बासु घिमिरे तिलोत्माको चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँले के गर्नुभएको छ भने ब्लड ब्याङ्कबाट ब्लड कसरी लिएर जान्छ र उसको चाहिँ बिल लिएर गयो भने त्यहाँबाट भुक्तान दिने चलन उहाँले गरिदिनु भएको छ, एउटा अभियान सुचारू गरिदिनु भएको छ. त्यस्तै तरिकाले चाहिँ अब देवदहमा चाहिँ हिरा केसीले सुरुवात गर्नुभएको छ. त्यस्तै गरी चाहिँ अब चाहिँ अब यो देशव्यापी रूपमा चाहिँ हाम्रो सही महिनामा चाहिँ चित्र कार्कीले पनि उहाँले चाहिँ यो विषयलाई चाहिँ अगाडि लैजानलाई चाहिँ धेरै चाहिँ अगाडि बढाइसक्नु भएको छ. त्यस्तै प्रत्येक गाउँपालिकाबाट चाहिँ त्यो गरिदियो भने सहजीकरण हुन्छ होइन. तर के भने हामीलाई कलङ्क त्यो लागेको छ
र यो पालिकाहरूले प्रत्येक पालिकाको मेयर साहबहरूले अथवा चाहिँ यहाँको जति पनि सम्बन्धित निकायका चाहिँ को कोले सुन्न पर्ने हो, कहाँ कहाँ जान पर्ने, यो चाहिँ यो विषयमा अलिकति मिडिया क्षेत्रमा पनि अलिकति अगाडि बढाइन आदि अनुरोध रगत निशुल्क पाउनुपर्छ भन्ने माग हो तपाईँले जसरी सहज ढङ्गले जसरी उसले चाहिँ चाहे पालिकाबाट पाओस् चाहे चाहिँ उसबाट चाहिँ सरकारबाट पाओस् चाहे जसरी पाओस् बल्ल निशुल्क पाउनुपर्छ, बल्ल हाम्रो अभियान हिँडेको सार्थक देखिन्छ, नै पनि हामीलाई अलिकति यो विषयमा कलङ्क लागेको जस्तो देखिन्छ। जस्तो अब एउटा बिरामी यहाँबाट रेफर गरेर चितवन पठायो तर चितवनमा पुग्दाखेरि रगत अभाव भयो, अब तपाईँहरूले देशभरि एउटा नेटवर्क बनाइराख्नु भएको छ, त्यहाँ अभाव हुने बिरामीलाई रूपन्देहीमा रक्तदान गर्ने एकजना रक्तदाताको आफन्त अथवा आफ्नै परिवारको कुरा होला अथवा साथीभाइ इष्टमित्र कोही होला, उहाँहरूलाई कसरी रगत उपलब्ध गराउन तपाईँहरूको समन्वयकारी भूमिका के रहन्छ? हामीहरूले के गरिरहेको छौँ त्यहाँ ब्लडमा चाहिँ ब्लड हामीले व्यवस्था गरिरहेको छौँ, जस्तै व्हाइट ब्लड र अनि रेड ब्लड हुन्छ होइन, व्हाइट ब्लडलाई हामीले चाहिँ के गरिरहेको छौँ नियोड बनाएर पठाइदिइरहेको छौँ, जस्तै अब चाहिँ पिआरपी भन्छ चाहिँ त्यो 72 घन्टाभन्दा 73 घन्टा राख्ने मिल्दैन, अनि के भन्छ अब हाम्रो डोनर साथीहरूले के भन्नुहुन्छ भने जस्तै मैले ब्लड दिइरहेको छु मैले किन ब्लड पाउँदिनँ भन्ने खालको कुराहरू आउँछ, त्यो आउँदै गर्दा के हुन्छ भने जस्तै आज दिएको ब्लडले तपाईँ चाहिँ रातो ब्लड अथवा रेड ब्लड 35 दिनसम्म यथावत राख्न सकिन्छ, जस्तै व्हाइट ब्लड भनेको 72 घन्टाभन्दा 73 घन्टा राख्ने मिल्दैन, त्यो ड्यामेज हुन्छ होइन, त्यो 72 घन्टाभन्दा 73 घन्टा राख्ने मिल्दैन, त्यो ब्लडलाई चाहिँ के छ भने अब त्यो भर्खर थुतेर अनि रातो थुतेर त्यसलाई मेसिनमा हालेर सेतो बनाएर बल्ल पठाउने हो होइन, त्यसले गर्दा हामीले चाहिँ यहाँ डोनर खोजेर उता पठाउने गरेका छौँ, तर चाहिँ उहाँ चाहिँ के छ भने रातोलाई उही ब्लड ब्याङ्कसँग समन्वय गरेर हामी त्यसरी काम गरिरहेको छौँ, र त्यहाँ चाहिँ केही साथीहरू सक्रिय भएर लाग्नु भएको छ, नेपाल निर्वाचन सङ्घको नाममा हिँड्ने साथीहरू पनि त्यहाँ हुनुहुन्छ, त्यसरी पनि हामी काम गरिरहेको छौँ। जस्तो यो डिमान्ड र सप्लाईको एउटा कुरा गरौँ, हुन त यो शब्द अलिकति व्यापारिक प्रयोजनका लागि मात्रै प्रयोग हुन्छ, तर तपाईँले भने जस्तो एउटा खपत हुने परिपाटी दैनिक 120 देखि 150 सम्म भनिराख्नु भएको छ होइन, यो मागको कुरा हो, तपाईँहरूले दैनिक रूपमा कति रक्तदाताहरू जम्मा गरिराख्नु भएको छ अथवा दैनिक रूपमा मासिक रूपमा कति रक्तदाताहरूले रक्तदान गरिराख्नु भएको छ? यस्तो छ सर, अब हामीले के भने प्रत्येक महिनाको तेस्रो शनिबार त हामीले कार्यक्रम गर्छौँ, अनि यहाँ विभिन्न संस्था विभिन्न क्लबहरूले ल चाहिँ त सर हामीले कार्यक्रम गरौँ भन्ने खालको कुरा गऱ्यो भने हामीले कोही कुनै दिनु पनि एउटा एक दिनमै 2-3 कार्यक्रम परे पनि हामी नाइ भन्नेवाला छैनौँ होइन, तर चाहिँ हामीले के हो भने अब सन्देशमूलक कार्यक्रम यसलाई लैने हो, र यसमा के हो भने नेपाल रेड क्रस सोसाइटीबाट हामीलाई प्रशस्त पुग्ने खालको टेक्निसियन दिन सक्यो भने हामीले चाहिँ कार्यक्रम तीव्र गतिमा अगाडि बढाउन सक्छौँ, तर चाहिँ के भने अब होला अब त्यहाँनिर पनि कुनै टेक्निसियन कुराहरू होलान् अथवा केही कुरा मिलाउनु पर्ने होलान्, तर चाहिँ हामीलाई टेक्निसियन चाहिँ अलिकति अभाव भएको देखिन्छ अहिले, अब हामीले कुनै ठाउँमा कार्यक्रम गरौँ भन्ने गर्दा अब त टेक्निसियन पर्याप्त रूपमा नहुनु भनेको अलिकति कस्तो दुःखदायक कुरा हो होइन, यो चाहिँ यो अब यो विषयमा पनि कुन सम्बन्धित निकायमा चाहिँ जानकारी हुनुपर्ने हो, यो कुन सम्बन्धित निकायले गरिदिनुपर्ने हो होइन, अलिकति कस्तो भयो नि अब हामीले कार्यक्रम गर्छौँ, जस्तै अस्ति भर्खर प्रदर्शनीमा कार्यक्रम गर्दै गर्दा 300 बुटोल मेलामा हामीले चाहिँ एउटा नयाँ नेपालकै पहिलो चाहिँ 13 दिनसम्म लगातार कार्यक्रम गर्नु भनेको एउटा नेपाली निर्वाचन मात्रै हो हजुर, अहिलेसम्म यो नेपालकै पहिलो संस्था हो, र यसलाई चाहिँ के भयो भने 13 दिन काम गर्दै गर्दा त्यो नटो जस्तो त्यति सजिलो छैन सर होइन, आफ्ना काम आफ्ना चाहिँ व्यापार व्यवसायदेखि लिएर हरेक चाहिँ परिवारलाई चाहिँ एक ठाउँ राखेर हामी त्यसमा चाहिँ खटिने हो, निस्वार्थ बनाउनु लाग्ने हो, तर चाहिँ के भने रूपन्देही उद्योग व्यापारसँगले चाहिँ त्यो चाहिँ एकदम त्यसलाई सहयोग गर्यो होइन, उहाँले एकदम ठुलो चाहिँ यो चाहिँ नयाँ एउटा मेलामा सन्देशमूलक कार्यक्रम पनि भयो, र त्यसमा सँगसँगै हामीले चाहिँ के गर्यो भने नेपाल निर्वाचन सङ्घले एउटा चाहिँ काम गर्ने एउटा अवसर पनि मिल्यो, हामीलाई अवसर मिल्यो भने हामी ठाउँ ठाउँमा कार्यक्रम गर्न तयार छौँ, जस्तै अहिले लकडाउन नभएको भए तिरोतमा हाम्रो यहाँ सेटिङ भइसकेको थियो मेलामा हाम्रो चाहिँ भैरवमा पनि चाहिँ मेला लाग्दै थियो, त्यहाँ भैरवमा पनि कुराकानी भइरहेको थियो, भैरवमा चाहिँ त्यहीँको शाखाले चाहिँ काम गर्ने भनिसकेको थियो, कपिलवस्थामा पनि हाम्रो चाहिँ त्यहीँको समितिले काम गर्ने भनिसकेको थियो, हामी त्यसरी एउटा चाहिँ नयाँ काम गरिरहेछौँ, र 309 जनाले दिँदै गर्दा 80% हाम्रो नयाँ चाहिँ दाता देखिनु होइन, दिइरहेको मान्छे दिइरहनुहुन्छ त्यो ठुलो कुरो छैन, नयाँ दाता खोल्नु पनि हामीलाई चाहिँ खोज्नु पनि राम्रो कुरा हो होइन, नयाँ दाता जन्माउनु पनि राम्रो कुरा हो, हामी त्यसरी लागिरहेछौँ, र यसमा चाहिँ अब हाम्रो गाउँ गाउँमा जाँदैछौँ, हाम्रो यो बुटोल सेरोफेरोमा मात्रै नभएर हामी चाहिँ अब पर्सि 22-21 गते हाम्रो चन्द्रकोट गाउँपालिका शान्तिपुर जाँदैछौँ, गुल्मी शान्तिपुर होइन, अब हामीले चाहिँ प्रत्येक यो सहरमा मात्रै नै हामी गाउँ गाउँमा छिरेर गाउँ गाउँहरूमा पनि हामीले यसरी सन्देशमूलक कार्यक्रम लगाइँदैछौँ। जस्तो अब तपाईँहरूले प्रत्येक दिन पनि रक्तदान गर्न सकिन्छ हामीले, तर हामीलाई चाहिँ अलिकति प्राविधिकहरूको अभाव छ भनेर गुनासो गर्नुभयो, अब यो तपाईँहरूले यस्तो खालको गुनासो सम्बन्धित क्षेत्रमा अथवा ब्लड ब्याङ्कमा
अथवा नेपाल रेडक्रस सोसाइटीमा होइन पुगेर तपाईँहरूले यस्तो गुनासो राख्नु भएको छ कि छैन? होइन, अब बहुत मिठो कुरा गर्नुभयो। के छ भने अब हाम्रो यहाँ भर्खर सुदर्शन नेपाल आउनु भएको छ, हो सुदर्शन दाईसँग हामीसँग बस्नु पाइएको छैन, उहाँसँग हामीले बस्ने अवसर पक्कै पनि जुट्छ र उहाँसँग चाहिँ सहकार्य गरेर अब यो विषयलाई कसरी उहाँ जाने, नेपाल रेडक्रस सोसाइटी र नेपाल नियमितवासँग भनेको नङ्ग्रो मासु सम्बन्ध बनाएर अनि हामीले देशव्यापी रूपमा जान सकियो भने, जस्तै नेपाल रेडक्रस सोसाइटीले चाहिँ ब्लड ब्याङ्क खोल्ने अथवा चाहिँ त्यहाँको टेन्सनहरू मिलाउने र हामीले दाताहरू खोज्ने गऱ्यो भने पक्कै पनि चाहिँ यसलाई अगाडि सार्न सकिन्छ। यसलाई चाहिँ हामीले समन्वय गर्छौँ, केही समयभित्र चाहिँ यसलाई चाहिँ अगाडि सार्नु निमित्त कसरी अगाडि जाने, यसको विषयमा कसरी जाँदा ठिक हुन्छ भन्ने खालको कुराहरू हामीले यसमा गर्छ। जस्तो अब एउटा सोसाइटीले रक्तदान गर्न इच्छुक पनि छ, अर्को सोसाइटी रक्तदान गर्न अलिकति पन्छिने टाढा जाने परिपाटी पनि छ भन्नुभयो यहाँले। तपाईँहरूलाई नियमित रूपमा जस्तो महिनाको तेस्रो शनिबार त तपाईँहरूले रेगुलर जुनसुकै अवस्थामा पनि गरिराख्नुहुन्छ, त्यो त रेगुलर नै छ। त्यसबाहेक पनि प्रत्येक दिन पनि तपाईँहरूलाई ल यो टोलमा यो गाउँमा यो क्लबमा रक्तदान हामी गर्न चाहन्छौँ, तपाईँहरू आइदिनुहोस् भनेर कति फोन आउँछ? होइन, फोन आउनु सुरु भइसक्यो सर, फोन आउनु सुरु भइसक्यो। जस्तै हामीले के भने सुरुमा हामी काम गर्दै गर्दै जाँदाखेरि अब हामीले चाहिँ बुटुलको 1900 वडामा चाहिँ रक्तदान कार्यक्रम गर्ने र 1900 वडामा कार्यक्रम गर्दै गर्दा प्रत्येक टोल समितिलाई त्यो जुन वडामा हामीले काम गर्छौँ त्यो वडामा चाहिँ प्रत्येक त्यहाँ टोल समिति गठन गरेका हुन्छ, त्यो टोल समितिहरूलाई पनि हामीले जानकारी गराउने र काम गर्दै गर्दै जाँदाखेरि के भने 11 नम्बर वडामा हामी चाहिँ काम गऱ्यौँ। हजुर, 11 नम्बर वडामा कार्यक्रम गर्दाखेरि 60 वटा त्यहाँको टोल समिति रहेछ कपिलले, होइन 60 वटा टोल समितिको प्रत्येक टोल समितिको अध्यक्षलाई चाहिँ हामीले चाहिँ यसरी हाम्रो यस्तो कार्यक्रम छ हजुर त्यहाँ जो त्यो ठाउँमा चाहिँ हजुरको क्षेत्रबाट अथवा चाहिँ हजुरको टोलबाट हामीले यसरी सहयोग गर्नु पऱ्यो भनेर हामीले त्यहाँ निर्माण आग्रह गऱ्यो र देविन्द्र चौपानी हामीले वृहत रक्तदान कार्यक्रम गऱ्यौँ र त्यसपछि हामीले के भने 3 नम्बर वडामा फेरि हामीले कार्यक्रम गऱ्यौँ। 3 नम्बर वडामा पनि त्यहाँ चाहिँ 12 वटा टोल समिति रहेछ, त्यहाँको टोल समितिसँग हामीले समन्वय गर्दै गयौँ। यो के रहेछ भने पाइला भर्खर पाइला हाल्दैछौँ, फेरि चाहिँ पुनर्जन्म भर्खर दिएछौँ 1-1.5 वर्षको पिरियडमा, यसरी चाहिँ हामीले चाहिँ लगभग खोज्ने अवस्था भइसकेको छ भने अब पछिल्लो पिरियडमा त पक्कै पनि हो धेरै अगाडि सर्छ कपिलजी। तर चाहिँ के भने अहिलेको पिरियडमा जुन एउटा चाहिँ तीव्रता भइरहेको छ यसलाई नै हामीले सम्मान गर्छौँ। अब तपाईँ व्यवसाय पनि मान्छे हुनुहुन्छ, खास गरी एउटा व्यवसाय छोडेर घर परिवारलाई व्यवस्थापन गरेर यो सामाजिक क्षेत्रमा काम गर्दाखेरिका अप्ठ्याराहरू अथवा जस अपजसहरू कस्तो पाउनुहुन्छ, सोसाइटीले कसरी मूल्याङ्कन गरिरहेको छ तपाईँलाई? बहुत मिठो कुरा गर्नुभयो। यसमा के छ भने मेरो व्यवसाय भनेको माथि एउटा होटल ग्रेन भनी छ, उहाँ पनि पार्टनरै म जोइनमा छु र तल अर्को होटल छ अल्का होटल, अल्का होटलमा पनि मेरो पार्टनरै हुनुहुन्छ र हाम्रो के भने काम गर्दै गर्दै जाने व्यवसायलाई टाइम नदिने र बाहिर के भयो भने अब ऊर्जा थपिँदै जाने, जस्तै चाहिँ काम गर्नुहोस् हजुरलाई चाहिँ हामीले चाहिँ यो गर्छौँ भन्ने खालको चाहिँ ऊर्जा थप जुन एउटा बाहिर ऊर्जा आइरहेको छ त्यो ऊर्जा आएअनुसार एउटा आफ्नो चाहिँ प्यार पनि चाहिन्छ भन्ने खालको कुरा गर्नु पऱ्यो। जस्तै के छ भने महेन्द्र कुमार शेर्चन यसको संरक्षक हुनुहुन्छ, यसको संरक्षक हुँदै गर्दा उहाँले के भन्नु भने तपाईँहरू संस्था अगाडि बढाउनुहोस् मैले के गर्नुपर्छ म त्यो गर्छु भन्ने खालको कुरा गर्नुभयो। दाइ हामीलाई के ऊ गर्नु परेन त्यो, अब यसलाई चाहिँ कसरी अगाडि सार्ने हजुरको चाहिँ सिरोधारेबाट हामी अगाडि जाने भन्ने कुरा गरेको, उहाँले के भनिदिनु भने ल तपाईँले यो संस्था अगाडि सार्नुहोस् 1,51,000 मेरो भयो भनेर सुरुमै तपाईँ चाहिँ त्यो हाम्रो त्यो भेलाबाटै उहाँले चाहिँ दिनुभयो। दिइसकेपछि पछि लास्टमा के भयो भने अब फेरि हाम्रो मानमाधव विश्वकर्मा हाम्रो त्यो उसमा कार्यक्रममा आउनुभयो, उहाँले यो संस्था अगाडि बढाउनुहोस् मैले के सहयोग गर्नुपर्छ म तयार छु तर अहिले मैले त यो संस्थालाई अगाडि बढाउने त मैले 50,000 दिन्छु भन्नुभयो। यस्तै काम गर्दै गर्दै जाँदाखेरि अलिकति सहजीकृत भएको छ, तर चाहिँ के छ भन्नुहुन्छ भने एउटा कार्यक्रम गर्न 20-25,000 खर्च हुन्छ, एउटा कार्यक्रम गर्दा 20-25,000 खर्च हुन्छ, तर पनि के भने हाम्रा यहाँका व्यवसायी साथीहरू अलिकति चाहिँ यहाँका चाहिँ अलिकति धेरै बुद्धिजीवी भइसक्नु भएको छ होइन, उहाँले चाहिँ समाजमा पनि केही लगानी गर्नुपर्छ, आफूले कमाएको कुरा केही समाजमा पनि लगानी गर्नुपर्छ भन्ने खालको हेतुले उहाँहरूले अगाडि बढिरहनु भएको छ र काम गर्दै गर्दाखेरि के छ भने अप्ठ्यारा कन्डिसनहरू त धेरै छन्। यहाँ चाहिँ अब हामी चाहिँ जान्छौँ अब चाहिँ कहिले कपिलवस्तु पुग्छौँ, कहिले चाहिँ कञ्चनगाउँपालिका पुग्छौँ, कहिले कहाँ पुग्छौँ होइन, कसैलाई ब्लड लिन जानु पऱ्यो भने चाहिँ अब मानव ए पोजिटिभको अथवा ए नेगेटिभको ब्लड चाहियो, उसको चाहिँ घर मङ्गलापुर छ होइन, बिरामी छटपटाइरहेको छ, तर चाहिँ के भने हामीले त्यो ब्लड चाहिँ अब त्यो उसलाई बिरामीकोमा चाहिँ जसको ब्लड मिलाएको छ त्यो मान्छेलाई चाहिँ अब फोन गऱ्यो, फोन गरिसकेपछि उसले चाहिँ मेरो साधन छैन ल चाहिँ म कसो आउनु त आउँथेँ मैले त दिन त दिन्थेँ तर चाहिँ मेरो साधन छैन भन्यो भने हामी आफ्नो साधन युज गरेर उहाँ जाने हो, मङ्गलापुर जाने हो, मङ्गलापुरबाट फेरि यहाँ ल्याउने हो, उसलाई ब्लड चाहिँ थुत्ने हो अथवा चाहिँ उसले नास्ता खाएको छैन भने नास्ता खुवाउनु पऱ्यो अनि त्यसपछि फेरि चाहिँ उसको ब्लड थुत्नु पऱ्यो, ब्लड थुत्सपछि एउटा जुस त दिनु पऱ्यो फेरि
होइन फेरि चाहिँ त्यो फुटिसकेपछि अब आफ्नो काम पुरा भयो अब चाहिँ छोडिदिनुपर्छ भन्ने खालको सोच बनाउनु भएन फेरि उहाँलाई फेरि जहाँको त्यहीँ छोड्दाखेरि का कुराहरू धेरै कुराहरू हुन्छन् अब होला अब कसैको गाडी होला कसैको के होला पानी आउँछ कहिले बर्खा लाग्छ होइन कहिले चाहिँ अब घाम लाग्छ कहिले चाहिँ हावाहुरी हुन्छ तर चाहिँ त्यस्तो यस्ता कन्डिसनहरूमा अप्ठ्यारा कन्डिसनहरू हुन्छन् तर यस्ता कन्डिसनलाई पनि हामीले चाहिँ सहज रूपमा एउटा बाहिर जुन एउटा माया र ममता सबैको चाहिँ उत्साहजनक चाहिँ एउटा इज्जत गरेको देख्दाखेरि त्यो कामको चाहिँ उतापट्टि मलम लागेको छ र त्यसलाई हामीले त्यसरी सजिलो गर्छ जस्तो बडो भावुक कुरा पनि गर्नुभयो यहाँले यो खर्च व्यवस्थापनको सन्दर्भमा म ल्याउँदै थिएँ खास गरी एउटा कार्यक्रममा 20-25 हजार त नर्मल खर्च हुन्छ यहाँले पनि भन्नु अघि पछि पनि व्यक्तिगत ढङ्गले पनि कसैले रक्तदान गर्न चाह्यो भने ल्याउने पुर्याउने काम पनि त्यो पनि स्वाभाविक कुरा हो अब यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ सोसाइटीले कतिको सहयोग गरेको छ तपाईँले यो अभियानमा हामीलाई अहिले के छ भने सोसाइटीले राम्रो सहयोग गरिरहनु भएको छ अब के छ भने कुनै पनि चाहिँ कार्यक्रम गर्दाखेरि एउटा प्रायोजक भेटिनु भएको छ र तपाईँहरूको कार्यक्रमसँग चाहिँ अब मैले आफूले बोलर दिन नमिले पनि मैले चाहिँ केही दान गर्छु है भन्ने खालको कुराहरू पनि आउनु थालेका छन् र चाहिँ के छ भने कसैको जन्मको दिन मैले केक काट्दिनँ केक काट्ने पैसाले मैले चाहिँ यो चाहिँ बिरामीको चाहिँ बोलर दिन मान्छेलाई जुस खुवाउनुहुन्छ भने चाहिँ उहाँले कोही केही साथीहरू त्यसरी पनि लाग्नु भएको छ कसैको एनिभर्सरी हुन्छ एनिभर्सरीमा अन्त फजुल खर्च गर्नुभन्दा यसमा ल देऊ नि त भन्ने खालको कुराहरू पनि आइरहेका छन् कसैको पुण्यतिथिमा पनि चाहिँ कसैले चाहिँ ल यो एक खालको दान हो यो यहाँ चाहिँ त्यो उहाँले चाहिँ जुस जुस खुवाउनुहुन्छ उहाँलाई चाहिँ यो यसो गरौँ भन्ने खालको कुरा पनि आइरहेका छन् यस्ता यस्ता कुराले गर्दाखेरि के भने पछिल्लो बेरमा अलिकति सहजीकरण हुँदै गएको छ र चाहिँ के छ भने सबभन्दा मेन कुरो नेपाल निर्मित राष्ट्र सङ्घ यो यहीँको माटोमा जन्मेको होइन यहीँको चाहिँ हावापानीमा जन्मेको यहीँका चाहिँ व्यवसायीले जन्माएको कुरा हो र यसलाई चाहिँ हामीले देशव्यापी रूपमा लैजाँदैछौँ यहाँका जति पनि सङ्घ संस्था क्लबहरू जति पनि जनप्रतिनिधिहरू सबैसँगको यसको चाहिँ सम्बन्ध हुनुपर्छ यो अहिले अभियानमा एक दुईजना साथीहरू हामी हिँडेछौँ र हामी हिँडेछौँ भोलि हामी पछि अर्को सन्तति पनि आउला एउटा यो अभियानमा कोही अगुवा नभइकन कुनै पनि अभियान सुचारु हुँदो रहेछ र त्यसले गर्दा अहिले हामी अगुवाईको रूपमा छौँ र यो भोलि कलान्त यो सधैँभरि रहनुपर्छ सधैँभरि राख्नको निमित्त सबैको यो चाहिँ हाम्रो संस्था हो भन्ने खालको चाहिँ भावना बस्यो भने यो संस्था सधैँको लागि रहन्छ र यो अति आवश्यक कुरा हो विभिन्न संस्थामा म काम गरेँ कपिलजी म होटल व्यवसाय रूपन्देहीमा धेरै वर्ष काम गरेँ 2065 सालदेखि म होटल व्यवसाय रूपन्देहीमा पनि काम गरेँ तर के भने त्यो व्यवसायमा काम गर्दै गर्दा र यो चाहिँ नेपाल युनिभर्सिटीमा काम गर्दै गर्दाको फरक छ धेरै फरक छ त्यहाँ व्यवसायको आफ्नो व्यवसायको मात्र नेतृत्व गर्ने हो होइन र व्यवसायको हकितको विषयमा हामी कुनै दिन पनि म डराएर बोल्न सकिनँ व्यवसायको हकितको निम्ति म सधैँभरि अगुवाको रूपमा चाहिँ आफू अगाडि सर्नुपर्छ भन्ने हिसाबले म लाग्थेँ र लाग्दै लाग्दै पनि के भने त्यहाँ चाहिँ जति लागे पनि त्यो व्यवसायिक साथीहरूलाई चाहिँ अब व्यवसायको चाहिँ आफ्नो व्यवसायलाई मात्र सहयोग गरिन्थ्यो र यसमा आइसकेपछि के हुन्छ भने प्रत्येक सङ्घ संस्थादेखि लिएर हरेक जसको रातो रगत छ त्यससँग नेपाल निर्मित राष्ट्रसँगको सम्बन्ध छ भन्ने खालको हिसाबले हामी लागिरहेछौँ यस्तो छ हामी अन्त्यमा छौँ अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ सबभन्दा पहिला त यो चाहिँ नेपाल निर्मित राष्ट्रसँगलाई सबैले माया गरेर यो सबै चाहिँ टोल टोलमा रक्तदान एक घर एक रक्तदाता भन्ने एउटा अभियान छ यो अभियानमा सबैले सहयोग गरेर रक्तदान गर्नुपर्छ यदि रक्तदान गर्न सकेन भने पनि त्यहाँ उपस्थित बनाएर आफ्नो अरू साथीहरूलाई पनि बोलाएर पनि त्यहाँ रक्तदान गराउनुपर्छ र भन्ने कुरा पनि उहाँलाई यहाँ समक्ष जानकारी गराउन चाहन्छु र आज बुद्ध टेलिभिजनले एउटा यो अवसर दिनुभयो यो सम्पूर्णलाई चाहिँ यो यति बेर जति बेर हाम्रो चाहिँ यो भलाकुसारी भयो यो यस एकदम चिन्तन गरेर हामीलाई चाहिँ जुन यो प्रसारण अविधिभर समय दिनुभयो सबैलाई हार्दिक धन्यवाद पनि दिनु कसैले रक्तदान गर्न चाहनुभयो भने तपाईँहरूसँग कसरी जोडिने त्यो पनि बताइदिनुहोस् जति हामीले चाहिँ के छ भने अब बहुत मिठो कुरा गर्नुभयो अब मैले बिचमा यति कुरा पनि छुट्या रहेछ सबभन्दा मेन कुरो त नेपाल निर्मित राष्ट्रसँग यो यही ठाउँमा जन्मियो तर चाहिँ हामीलाई चाहिँ के भने अफिसको खाँचो भएको छ अफिस अहिले कहाँ छ यत्रो संस्थाले यहाँ छ अफिस कहाँ छ भन्दा झोला छ भन्ने खालको कुरा छ होइन अफिस सम्बन्धी ठाउँमा नभएको कारणले त गाह्रो भइरहेछ अफिसले के गरिरहेछ भने अब जस्तै अफिस हुन्थ्यो भने जस्तै 90-90 दिनमा चाहिँ जसको बलर चाहिँ पुगिसकेको छ बलर दिने अविधि पुगिसकेको छ त्यसको एउटा सफ्टवेयर राखेर हामीले नयाँ प्रविधिबाट हामी अगाडि जान सकिन्थ्यो होइन र चाहिँ के भने सम्बन्धी निकायलाई त्यो नेपाली निर्वाचनलाई कहाँ भेट्ने भन्दा त्यो ठाउँमा भेट्ने भन्ने खालको चाहिँ एउटा अफिस भयो त्यहाँनिर सजिलो हुन्थ्यो यहाँनिर के भने अफिस नभएको कारणले त हामी अलिकति दुःख पाइरहेका छौँ हामीले केही सम्बन्धी निकायमा त कुरा गरिरहेछौँ तर चाहिँ यो विषयलाई सबैको चासोको विषयमा राखिदिनु भयो भने यसलाई सम्बन्ध
के अरे हाम्रो हामीसँग सम्पर्क गर्नको लागि सजिलो हुन्छ। हस्, समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नेपाल नियमित रक्तदाता सङ्घका केन्द्रीय उपाध्यक्ष लेखनाथ भण्डारीसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।